हुन्छ। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ, विश्वास सँगसँगै हामीले चाहिँ कदम पनि चाल्नुपर्छ अगाडि। आमेन। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न, हामी नर्मली सबैलाई थाहा छ होइन, तर विश्वासले मात्र पुग्दैन मेरो प्रियहरू। यदि विश्वासले मात्र पुग्ने भए भइहाल्थ्यो। विश्वासलाई हामीले काममा ल्याउन सक्नु पऱ्यो, विश्वास गरेर हामी अगाडि बढ्न सक्नु पऱ्यो, बल्ल त्यहाँनिर परमेश्वरले काम हुन्छ। विश्वास त जहिले पनि गरिहाल्छ नि, तर विश्वास गऱ्यो भन्दैमा हुँदैन। विश्वास गर्छु भने घरै थन्केर बसेर भएर मण्डली नै आउनु पऱ्यो नि त, हो कि होइन? विश्वास गरेर मात्र भएन, अगाडि बढ्न पऱ्यो। मैले भन्न खोजेको तपाईँलाई, विश्वासले मात्रै काम चल्दैन। आज आज हामी धेरै जस्तो विश्वासी हुन्छौँ, नर्मली हामीले विश्वास गरेर हुन्छ परमेश्वरलाई, तर हामी चाहिँ अगाडि बढ्न खोजिरह हुँदैनौँ कि। नर्मल विश्वास गरे बस त्यतिमै सीमित रहन्छौँ, तर होइन, विश्वास सँगसँगै हामी स्टेप पनि चाल्नुपर्ने हुन्छ, अगाडि पनि बढ्नुपर्ने हुन्छ। जब हामी अगाडि बढ्छौँ त्यहाँनिर बल्ल परमेश्वरले चाहिँ सजिलो प्रकारले काम पनि गर्नुहुन्छ। हेर्नुहोस् है, हामी लुकाको पुस्तक 8 अध्यायको लगभग हामी 42 पद पढाउन एकचोटि, हेर्नुहोस् है त्यहाँ के छ। एकजना यहाँनिर चाहिँ व्यक्तिको छोरी चाहिँ मर्न लागेकी थिए, अनि उसले चाहिँ आफ्नो छोरीलाई प्रभु येशु आएर चङ्गाई गरिदिनुहुन्छ, छुटकारा गरिदिनुहुन्छ भनेर उसले चाहिँ बोलाउन आउँछ। बोलाउन आउनेले बाटोमा के हुन्छ भन्दा, अब पढ्नुहोस् त अगाडि, अर्को एउटा 12 वर्षदेखि रगत बगेको स्त्री आउँछ, पढ्नुहोस् त। यहाँनिर बुझ्नुपर्ने कुरालाई हेर्नुहोस् त, 12 वर्षदेखि रगत बगेको स्त्री, अरे कति वर्ष, अरे 12 वर्षबाट रगत बगेको स्त्री, जसलाई चाहिँ कसैले पनि निको पार्न सकेको थिएन, अरे बुझ्नुभयो, के पार्न सकेको थिएन, अरे निको पार्न नसकेको भन्छ, बुझ्नुभयो। अब हजारौँ ठाउँमा डुलिसकेको रहेछ, कति हस्पिटलमा गयो, हस्पिटलमा पनि सकेन भने, आयुर्वेदिक दबाई खान्छ नि, आयुर्वेदिक दबाई पनि गयो सकेन, यता गर हुन्छ कि उता गर हुन्छ कि, व्यवस्था अनुसार के गर्नुपर्ने, सब कुरा उसले गरेर हेऱ्यो, तर काहीँ पनि उसलाई निको भएन मेरो प्रियहरू। निको नहुँदा मान्छे कति हरेस खान्छ, तर उसले यहाँनिर चाहिँ एउटा स्टेप चालेको छ, पढ्नुहोस् त अगाडि। ल हेर्नुहोस् त, पछाडिबाट आएर प्रभुको वस्त्र छोड्यो त निको भयो। अब यसमा चाहिँ कुरो क्लियर, यो कुरो भयो, अब यसमा कुरो क्लियर छैन। मर्कुसमा जाउँ, 5 अध्यायमा जाउँ, मर्कुस 5 अध्यायको हामी 27 पढदेखि पढौँ एकचोटि, हेर्नुहोस् है, त्यहाँनिर कुरो यही स्टोरी हो त्यहाँ पनि, यहाँनिर अहिले तपाईँ क्लियरली बुझ्नु, त्यहाँनिर गयो भने तँ र यो मिलाएर पढ्दा बुझिन्छ वास्तवमा है। ल म त्यो के अरे मर्कुस 5 अध्यायको 27-28 पढ्नुहोस् त हजुर। त्यो केटीले कसले जो 12 वर्षदेखि रगत बगेको स्त्री थिए, उसले के गरेकी थियो अरे, येशु ख्रिस्टको विषयमा सुनेकी थियो अरे। ल हेर्नुहोस्, प्रभु येशुको बारेमा मैले सुनेकी रहेछु। ल हेर्नुहोस् त, भिडको पछिल्लोतिर आएर उसको चाहिँ वस्त्र छोइ, भन्नु खोजेको त्यहाँ भिड कति धेरै भिड थियो, त्यहाँ घचा गोस्थ्यो, हाना ए धकला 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 धकल थियो, त्यस्तो भिडमा पनि 12 वर्षदेखि बगेको रगत बगेको स्त्री। अब यहाँनिर हामी हेऱ्यौँ भने महिलाको समस्या हो, नर्मल्ली 15-20 दिन रगत बग्यो भने उनीहरूको पुरै शरीर कमजोर भएर एकदमै गाह्रो हुन्छ। हाम्रो चर्चमा पनि त्यस्तो व्यक्तिहरू आउनुभएको थियो, हामीले प्रार्थना गरेपछि तुरन्त बन्द भयो, दुईजनालाई त्यस्तो भएको थियो, प्रार्थना गरेँ तुरन्त त्यहाँनिर ब्लड बग्न चाहिँ बन्द भयो। मैले भन्न खोजेको धेरै कमजोर भयो, ओहो उभिन नि सकिनँ भनेर, उहाँ धेरै कमजोर हुनुभएको थियो, उसको त 12 वर्षदेखि रगत बगेको रहेछ, कति वर्ष अरे 12 वर्षदेखि। अब यहाँनिर के थियो भन्दाखेरि एउटा कुरा, येशु ख्रिस्टको वस्त्र छुनु पनि सजिलो काम थिएन, येशु ख्रिस्टको वस्त्र छुनलाई धेरै गाह्रो थियो। नम्बर वानमा के थियो भन्दा, व्यवस्था अनुसार ऊ चाहिँ अशुद्ध ठहरेकी थिए, व्यवस्था अनुसार रगत बगेको स्त्रीलाई अशुद्ध भन्छन्, एकदमै त्यो छुन हुन्न भनेर। अब व्यवस्था अनुसार त उस्तै भएर तपाईँलाई ढुङ्गालाई मार्ने व्यवस्था थियो, हो कि होइन, कडा थियो व्यवस्था। अहिले यसो सोच्यो, ओहो गऱ्यो भने येशुलाई छोयो भने फेरि ए म पवित्र मान्छेलाई तैँले छोइस भनेर फेरि विरोध हुने हो कि, त्यहाँका मान्छेले मलाई मार्ने हुन् कि, त्यहाँका मान्छेलाई मन भएर ढुङ्गाले हाने भने, त्यसले सोच्न सक्थ्यो तर यसले सोचेन। प्लस अर्को कुरा, म जाँदै गर्दै त्यहाँ त यस्तो भिड छ, म उभिन पनि सकेको छैन, म कसरी जाने त, त्यत्र भिडा भिड छन् कोचा कोचन, म कसरी चाहिँ गएर येशु ख्रिस्टको वस्त्र छुने होला,
किनभने उहाँको वस्त्र मात्रै छोइनँ म निको हुन्छु भन्ने उसलाई विश्वास थियो, विश्वास त गरे हो नि त उसले, हो कि होइन? येशु ख्रिस्टको वस्त्र छोइनँ म निको हुन्छ भने विश्वास गरेको, तर ऊ अब अगाडि बढ्नु पऱ्यो के, अनि ऊ अगाडि बढ्ने काम गर्यो। त्यहाँदेखि भिडमा जाँदा जाँदा कतिजनाले कति अब यसरी डाइरेक्ट जाने कुरो भएन, अब गाह्रो मान्छे अब यसरी मुनिमुनल छिर्दाखेरि कतिजना लातले हान्यो होला, कतिजनाले धक्का लिएर कतिको कुटै पनि खायो होला, तर पनि ऊ अगाडि बढ्ने काम गर्यो के। हामी जब अगाडि बढ्ने काम गर्यो, गएर येशु ख्रिस्टको पछाडिबाट वस्त्र छोयो के भयो भन्नुहोस् त? अँ मनमाने भनेको थिएँ, हेर्नुहोस् त मैले उहाँको वस्त्र मात्रै छोइनँ म निको हुन्छु भन्ने विश्वास उसलाई रहेछ, यसको मतलब बुझ्नुभयो नि के रहेछ अरे, विश्वास रहेछ। वस्त्र मात्रै छैन निको हुन्छ भनेर विश्वास रहेछ, तर विश्वास भए तापनि ऊ अगाडि नबढिन्जेलसम्म निको भएन के, बुझ्नुभयो नि के भयो के भएन अरे, किन भएन निको? हजुर निद्रला अगाडि नि बढ्नु पऱ्यो के, ऊ अगाडि बढिरहेको थिएन निको भइरहेको थिएन, तर जब अगाडि बढी विश्वास गरेर प्रभुको घर वस्त्र छोइ मलाई त्यहाँनिर निको भयो के। आमेन। त्यो कारणले मेरो प्रिय हामी पनि अगाडि बढ्न जरुरी छ, विश्वासले मात्रै पुग्दैन कुरा, विश्वास मात्रै गऱ्यो भने त भइहाल्थ्यो, विश्वास गरेर हामी अगाडि बढ्ने काम पनि गर्नुपर्छ, अनि बल्ल त्यहाँनिर परमेश्वरले काम गर्छ। जसरी ऊ पूर्ण रूपमा निको भयो, अनि पछि त परमेश्वरले सोध्नुहुन्छ कसले हो मलाई मेरो वस्त्र छोएको, कसले हो कसले भन्नु सोद्धाखेरि अब मैले भन्छ ल ठिक छ छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ जाऊ भनेर परमेश्वरले चाहिँ उसलाई जा भन्नुहुन्छ। मैले भन्न खोजेको यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने हामीले अगाडि पनि बढ्न धेरै जरुरी छ, अगाडि बढेन भने जसले मात्रै हुँदैन। म पनि पहिला परमेश्वरमा विश्वास गर्थेँ भन्थेँ, हामीले पहिले पार्टी प्यालेसमा चलाएको सङ्गति त्यहाँ भाडा थिएन, हामीलाई चाहिँ शरीरमा सुरुमा चाहिँ सजिलो भइरहेको थियो, ए मजाले सकिन्छ किन सकिने हो र अब यताउता हुन्छ के अरे भनेर, तर त्यहाँबाट परमेश्वरले हामीलाई डबल ट्रिपल चौरल पचरल अहिले त भनौँ ल त्यो धेरै त्यसको पार्टी ब्यालेन्समा त्रिभन्दा त धेरै गुणा परमेश्वरले खर्च बढीमा लाँदै हुनुहुन्थ्यो। हामी क्यारेट टिक्यौँ, विश्वास गऱ्यौँ, अगाडि बढ्यौँ, ठिक छ प्रभु तपाईँमा अगाडि बढ्न पर्ने रहेछ, तपाईँमा अगाडि बढेन भने कामै रहन्छ, विश्वास गऱ्यौँ अगाडि बढ्यौँ, अगाडि बढ्नको कारणले नै परमेश्वरले अहिलेसम्म हामीलाई धानिरहनु भएको छ के। आमेन। म प्रशंसालाई क्लियर था, हामी अस्ति क्यामेरो प्रार्थना बसेको प्रभुले क्यामेरो लिन जा अरे, हामी सबैजना मिलेर प्रार्थना गर्थ्यौँ प्रभु हिलिङ क्रुसेडभन्दा अगाडि हामीलाई चाहिँ क्यामेरो चाहिन्छ है, हातमा पैसा छैन क्यामेराको अब कहाँ त क्यामेरा आँटिरहेको, तर पनि हामी विश्वास गऱ्यौँ एकजना आउनुभयो 1500 बिउ रोप्नु भयो ल है मेरो तर्फबाट, 1500 क्यामेरा आउँछ र आउँदैन, प्रार्थना गरिरहेको थियो बिहान प्रब्लम जा गरेर क्यामेरा लि, कता क्यामेरा लिने होला फेरि, ठिकै छ प्रभु तपाईँले भन्नुभयो भनेर गयौँ, दुईजनावटा मान्छे पनि भेट्यो उसले नि अहिले ल है मेरो तर्फबाट अहिले सायद गरेर गयौँ, क्यामेरा लिन जाने होइन हामी क्यामेरा लिनको लागि, क्यामेरा हेर्न गयौँ 1.5 लाखको क्यामेरा, पैसा कति लगाउँदा 5000 100, विश्वासले के रुक्क ल आउँछ भनेर गयौँ, अँ अँ ए हो क्यामेरा यो रहेछ, अँ अहिले चलेको क्यामेरा यो, अँ ए हो ठ्याक ठुक गऱ्यौँ आयौँ दुइटा बुढाबुढी गयौँ ल हामी भोलि आउँछौँ है म युट्युबतिर हेरेर के छ कसो छ, अँ हुन्छ हुन्छ जानु युट्युबतिर हेर्नु बुझ्नु तपाईँले पनि आफूले जान्दा चिनाएको मान्छे ल्याउनु भने ल हुन्छ भनेर गयौँ, अनि बाटोमा आउँदै फर्किँदै थियौँ हामी, फर्किँदै गर्दा परमेश्वरले क्यामेरा लि किन भन्नुभएको रहेछ भन्ने कुरा बल्ल हामीले त्यहाँनिर बुझ्यौँ, अनि ओहो यस्तो यस्तो रहेछ ल के छ बुढी तिम्रो कुरा, आ ल हुन्छ ल प्रभुले भन्नु आँट्दिनु ल ड्याप्पा गयौँ, भोलिपल्ट शुक्रबार गयौँ अनि केटकेटीलाई भन्दै थियो ल केटकेटी हो हामी क्यामेरा लिन जाँदैछौँ है ल प्रार्थना गरौँ भने फर्केर हानेर ल हेरौँ क्यामेरा हानेको हेरेर आफै हर सक भइरहेको थियो। आमेन। कारण के थियो त विश्वास गऱ्यौँ अगाडि बढ्यौँ, होस् नहोस् हामीलाई के मतलब हाम्रो काम अगाडि बढ्ने हो कि, तर विश्वास गरेर फेरि हातालो बढेर नि हुन्न, फेरि विश्वास गर्नु पऱ्यो पक्का, जुटाउने यहोवा यिरे हुनुहुन्छ। अब हेर्नु न अब्राम चाहिँ छोरालाई लिएर बलि गर्न गएका थिए हो कि होइन, तर अब्रामले एउटा विश्वास के थियो भन्दा मेरो छोरो मरे पनि फेरि जीवित हुन्छ, परमेश्वर जीवित पार्न सक्नुहुन्छ। आमेन। त्यो विश्वासले उनी अगाडि बढे, छोरालाई बलि गर्नु परेन तर त्यसको साटोमा परमेश्वरले अर्को जुटाइदिनु भयो कि। आमेन। अनि त्यो कारणले मेरो प्रिय हामी अगाडि बढ्न धेरै जरुरी हुन्छ, जब हामी अगाडि बढ्छौँ बल्ल परमेश्वरले काम गर्ने हो, अगाडि नबढिन्जेलसम्म पाइला नचालिन्जेलसम्म परमेश्वरले पनि केही पनि गर्नुहुन्न, चुपोलाएर बस्नुहुन्छ उहाँ पनि, किनभने विश्वासले मात्र यहाँनिर पुग्दैन कि वास्तवमा, विश्वासले मात्रै पुग्ने भने त भइहाल्थ्यो, अन्त विश्वास गरेर तपाईँ अगाडि बढ्दै गर्दै एउटा कुरो ध्यान राख्नु, समस्या त आउँछ आउँछ ग्यारेन्टी हो, तपाईँलाई छेक्नलाई आउँछ आउँछ, तर विश्वास गरेर बढ्दै हुनुहुन्छ नि त, हामीले परमेश्वरलाई देखे हौँ र देखेको छैन, हामी नदेखेको परमेश्वरलाई देखे, हामी नदेखेर पनि उहाँमाथि भरोसा गरेर हिँड्छौँ, तर शैतानले आएर हामीलाई रोक्छ, विश्वासलाई कमजोर बनाउन खोज्छ,
पाइला चाल्दै गर्दा ओइ तैले पाइला नचाल तैले गर हुनेवाला केही पनि हैन भनेर शैतानले रोकिरा हुन्छ हाम्रो दिमागमा पनि अनेक किसिमको कुराहरू खेला शैतान ए तिमीहरू क्यार छौ यो फलानु डिस्कानु जसरी गरोस् हामीलाई के मतलब हामीले आँट्यौँ विश्वास गऱ्यौँ जिउँदो पम्से हाम्रो साथमा हुनुहुन्छ हामीलाई टेन्सन छैन अगाडि बढ्यौँ पम्सेले त्यही अनुसार काम गर्नुभयो अब हामी हेऱ्यौँ भने मत्तीको पुस्तक 14:28 पढ्दै गयो भने त्यहाँनिर के छ भन्दा पत्रुस चाहिँ बाठा पल्टिन्छन् धेरै बाठा उताबाट पुरा यीशु ख्रीष्ट आउनुहुन्छ त्यहाँबाट त ओ भुता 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 चिचाइरहन्छ सबै चेलाहरू अनि प्रब्लम छ ओइ म प्रभु के चिलाइरहेको भुत भनेर अनि पत्रुले भन्छन् बाठो पल्टेर के ओ प्रभु तपाईँ भने मलाई पानीमा हिँड्ने आज्ञा दिनुहोस् म तपाईँ कहाँ हिँडेर आउन पाऊँ अरे ल हत्रपत्र अनि यीशुले नि भन्नु ठिक छ आइजा अनि पत्रुस त पुरा हेरो तिमीहरू त के हो हाँ हेरो म अब कसरी जान्छु एक पाइला राखेँ दुइटा पाइला राखेँ हिँडेँ पानीमा ओ पानीमा नै रमाउन थाल्यो होला नि त्यहाँ ओ म त पानीमा हिँड्न थालेँ वा वा भर्दै मनमा नै खुसी भएर एकदमै अगाडि बढ्दै थियो होला नि त्यही बेला के भयो थाहा तपाईँहरूलाई अचानक ठुलो बतास चलिदियो पत्रुस डराए ओहो यसले मलाई डुबाउँछ कि भनेर डरायो के बुझ्नुभयो नि के गरे अरे पत्रुस डराए विश्वास गरे एक दुई कदम चालेका हुन् व्यक्ति तर समस्या आयो बतास चल्यो चलेको देखेर उनी डराए यदि नडराइकन ए यसु यहीँ हुनुहुन्छ म किन डराउनु पर्ने खुइँ खुइँ हिँडे भए नि केही पनि हुन्थेन तिनलाई किनभने यसु पनि पानीमा उभिरहनु भएको छ त्यहाँ पानीमा उभिएर हेरिरहनु भएको छ पत्रुसलाई ऊ एक कदम चलेको दुई कदम चलेको पानीमा उभिएको मान्छे किन डराउनु पर्थ्यो त्यसलाई तर ऊ डरायो जब डरायो नि चुल्लुमा डुबेको छ पढाउँ त म ती 14:28 पढ्दै जाउँ हेर्नुहोस् है त त्यहाँ के भन्छ पढ्नुहोस् त तपाईँ हुनुहुन्छ भने मलाई पानीमा तपाईँको आउने आज्ञा दिनुहोस् अरे अँ अनि अगाडि अँ ल हेर्नुहोस् उहाँले आऊ भन्नुभयो यसुले अँ ल हेर्नुहोस् त ढुङ्गाबाट ओर्लिएर पानीमाथि यसो कहाँ जानलाई पत्रुस हिँड्न लागेछन् पानीमा एक कदम राखेर दुई कदम राखेर बढ्दै गरेछन् अगाडि अँ अनि के भयो अरे बतास जोडले चलेको देखेर उनी डरायो अरे के मेरो प्रियहरू बुझ्नुभयो आज तपाईँ विश्वास गरेर अगाडि बढ्दै गर्दा विश्वासको कदम अगाडि चाल्दै गर्दा शैतानले तपाईँलाई समस्या हाल्छ बाधा हाल्छ अडचन हाल्छ तपाईँ अगाडि नबढ्नको लागि तपाईँलाई अल्झाउनको लागि तपाईँलाई अठाउनको लागि थाहा छ तपाईँहरूलाई विश्वासमा स्थिर भएर अगाडि बढ्नु भने पम्सीले काम गर्नुहुन्छ फेरि हामीलाई के भयो भन्नुहुन्छ भने पार्टी प्यालासबाट हामी निस्किसक्यो त्यहाँ हामी चाहिँ छोड्ने भनेपछि हामीले एउटा जमिन पायौँ भाडाको जमिन महिनाको 20,000 थियो अरे त्यहाँ चर्च बनाउनको लागि हामी ठिक्क तयार भएर त्यहाँ सबै थोक गरिसक्यो गर तपाईँको नक्सासक्सा पास गरेर सबै रेडी गरेर पैसा पैसा खर्च भइसक्यो त्यहाँ अब भोलि सामान झार्ने हो आधा जस्तो त्यहाँको मान्छेले बनाउँदैनन् एट के चर्च पनि बनाउँदैनन् टेन्सन बनाइदियो शैतानले काम गरे गरेन अब त्यहाँ गरेँ नि त गरेपछि अनि म साह्रै निराश भएँ प्रार्थनामा गएँ प्रभु भने राति गएर पनि त्यहाँ प्रार्थना गऱ्यौँ हामी अनि निराश भएँ म यहाँ ठाउँमा प्रभु तपाईँको आउनुपर्छ कसरी हुन्छ चर्च खोल्नुपर्छ भनेर निराश भएँ म फर्किएँ अनि घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्दै गर्दा प्रभुले भन्न म तँलाई आफ्नै जमिन दिन गइरहेको छु त किन टेन्सन लिन्छस् त्यो त भाडाको जमिन हैट भन्नु ल ठिक छ प्रभु तपाईँले मलाई आफ्नै जमिन दिनुहुन्छ नि म पनि तयार छु तर अब ठाउँ त चाहियो सङ्गति गर्नलाई हो कि होइन अब कहाँ गर्ने त सङ्गति सेन्टर भनेको यही नि उरोड हो पलौला पाइएको त्यही पनि फुस्कियो भनेको ठ्याक्क जहाँ थियो जमिन थियो त्यसैको अलिकति माथि ल तपाईँको हिँडेर 2-3 मिनटको कुरो त्यति माथि चाहिँ एउटा फ्ल्याट खाली रहेछ यसो हेरेको फ्ल्याट खाली रहेछ यसो बुझेको कति हो भनेको त 55,000 अरे सातो पुत्लो गयो मेरो त कता 20 कहाँ 55 हैट आँट्न सकिन्न भयो 35,000 बढियो हो कि होइन अनि कसले आँट्न सक्छ हैट भयो भनेर मैले वास्ता गरिनँ त्यो फ्ल्याटले मलाई 1-1.5-2 महिनासम्म कुर्यो क्या मान्छे आएनन् त्यहाँ त 1 महिनासम्म अनि मैले सोचेँ अब सायद अब प्रभुको इच्छा होला अनि बाबु पनि हुनुहुन्छ है हामी तिनजनै हो त्यो फ्ल्याटलाई गरेको अनि के गर्ने भन्ने भयो ठिकै छ ल प्रभु साथमा हुनुहुन्छ के अरे विश्वास छ ल आँट्दै भनेर विश्वास गऱ्यौँ अगाडि बढ्ने काम गऱ्यौँ क्या हामी नगराइकन गयौँ अगाडि बढ्ने काम गऱ्यौँ त्यो मान्छेले फेरि कहिले के भन्छ ल कहिले 3 महिनाको एडभान्स बुझाउनुपर्छ अरे यो अरे त्यो अरे चर्चमा कति खर्च हुन्छ सुरुमा गर्ने बेला हो कि होइन त्यहाँ कार्पेटहरू हाल्नु पऱ्यो फ्यानहरू हाल्नु पऱ्यो गरिब महिनाको बेला हावाताना चर खोलेर मात्रै भन्छ थुप्रै कामहरू हुन्छ अनि अलिकति गाह्रो भयो कसरी गर्ने होला प्रभु भनेको परमेश्वर यहोवा यिनीहरू जुटाउने परमेश्वर हुनुहुन्छ क्या एकजना व्यक्तिले भने एकजना व्यक्तिले फोन गर्यो ल म यसरी यसरी गर्दैछु कताको कताको कन्ट्याक्ट छैन केही छैन कसै केही छैन त्यो मान्छे त्यतिखेर हाम्रो सहायता त्यसपछि गायबै भयो अहिले मैले कन्ट्याक्ट गरेको उसलाई ऊ मसँग कन्ट्याक्टमै छैन
उले विवाहको लागि एक जना मलाई भन्थ्यो अनि मैले हुन्छ ठीक छ एक जना हुनुहुन्छ भने मैले मेसेज पठाएको गायब भयो मान्छे त्यतिखेर मात्र हामीले सहायता गरे उले त्यतिबेला चाहिँ हामीले भेटभुट गर्यौ परमेश्वरले अगाडि बढाउनु भयो अनि त्यो ठाउँमा जब हामी पुग्यौ त्यहाँ पुगेपछि हामी विश्वासको लेभलै अर्को भयो के आमेन विश्वास गरेर अगाडि बढेपछि जे पनि हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट हामीलाई भयो अहिले हाम्रो यहाँ भन्नुहुन्छ भने त्यहाँ मजाले हामीले दुई तिनीहरू लगभग 52,000 भाडा तिरिरहेको हुन्छौँ हामी चारजना छौँ खाने चारजना कति हुन्छ त्यहाँमाथि पाहुना आएको है गर्नुहुन्छ आएको आयो आएको है हुन्छ पाहुना टुट्छ राजेश बस्नुहुन्छ टुट्दैन आइरह हुन्छन् र पनि पुगिरहेको छ भनेर यिनीहरूलाई पनि आदर गर्छ दिइरह हुन्छु भनेपछि परमेश्वरले हामीलाई कहाँबाट कालाउनुलाई हेर्नुहोस् त कस्तो जीवन कस्तो बनाउनु भयो कारण के त्यो त विश्वास गऱ्यौँ कदम चाल्यौँ अगाडि बढ्यौँ क्या आमेन त्यही कारणले विश्वासले मात्र पुग्दैन तर हामी अगाडि बढ्न पनि जरुरी हुन्छ क्या अब विश्वास त जसले नि गर्छ नि कोही के ठुलो कुरो र विश्वास गर्नलाई त तर विश्वासमा अडिएर निरन्तर अगाडि बढ्न सक्नु पऱ्यो के अब तपाईँ चाहिँ भिआर बाइक लिनुभयो बाटो हेर्दा पुरै हिलो हिलो घाचा घुचुक छ तपाईँलाई विश्वास त भिआर बाइक जान्छ त्यो बाटो जान्छ थाहा तर भिआर बाइक लिएर त्यो बाटो जान्छ विश्वास गरेर बसेर मात्रै भयो कि लिएर पनि जानु पऱ्यो लिएर जानु पऱ्यो नि त त्यो तपाईँ अगाडि बढ्न पऱ्यो के जब अगाडि बढ्नुहुन्छ बल्ल परमेश्वरले काम गर्ने अगाडि नबढ्दा त केही पनि हुनेवाला छैन बुझ्नुभयो नि त्यही कारणले विश्वास गर्नुहुन्छ नि तपाईँ अगाडि सर्ने काम गर्नुहोस् अगाडि बढ्ने काम गर्नुहोस् जब अगाडि बढ्ने काम गर्नुहुन्छ परमेश्वरले अटोमेटिकली आफ्नो कामहरू गरिहाल्नुहुन्छ आमेन युनको पुस्तकमा जाउँ न 9 अध्यायमा जाउँ हामी एउटा भारतीयमा छन् अन्त भिखारी उनी बाटोको छेउमा बसेर भिख मागिरह हुन्छन् र बाटोको छेउमा बसेर भिख मागिराख्दा चेलाहरू सोच्छन् प्रभु यसको पाप लियो यसको बाबाको पाप लियो अनि यसुले भन्नुहुन्छ न त यसको बाबाको पापले न त यसको पापले तर यो परमेश्वरको महिमा होस् भनेर भएको यस्तो भन्नुहुन्छ क्या अनि जब त्यसो भन्नुहुन्छ त्यसपछि के हुन्छ पढ्नुहोस् त ल हामी चार पदै पढौँ त के गर्नुभयो र भुइँमा थुक्नुभयो म ज्योति भन्न खोज्नु भुइँमा थुक्नुभयो अनि अन्ध भिखारीको आँखामा लगाइदिनु भयो अरे सुन्नुहोस् है यहाँनिर एकदम बुझ्नुपर्ने कुरा सुन्नुहोस् कहाँ गएर पखाला अरे सिलुआमको फेरि भन्नुहोस् त कहाँ अरे सिलुआमको केमा गएर त्यहाँ पखाला अरे त्यो अन्त भिखारी पहिला पनि त्यहाँ गएर कतिपटक नयाँ होला क्या बाइबलमा सबै कुरा लेखेको हुन्छ र हुँदैन नि त त्यही नजिकै थियो कतिपटक गएर नुहायो होला कतिपटक गएर मुख धोयो होला कतिपटक गएर हातखुट्टा धोयो होला हो कि होइन तर त्यो दिनमा यसुले थुकेर उसको माटो आँखामा लगाइदिनु भन्नु जा गर्थ्यो त्यसले भन्न सक्थ्यो कस्तो धोरा पहिला पनि गएर त्यहाँ कचोटि मुख धोएमा है देखेको छैन के अरे पहिला पनि गएर हातखुट्टा धोएको उता नुहारै आएको पहिला गएर कहिले देखेको छैन के अरे के बौला होला यो मान्छे आज फुस्कै चाहिँ क्या भन्न सक्थ्यो तर उसले के गर्यो विश्वास गर्यो अब कसरी जाने हो अब अन्त भिखारी थाहा छैन चप लाएर गयो पढ्नुहोस् त अगाडि आमेन त्यसले गएर पखालेर त्यो अगाडि बढ्यो कि वास्तवमा चाहिँ आमेन आफ्नो चङ्गाइको लागि आफ्नो छुटकाराको लागि आफ्नो आशिषको लागि विश्वास गरेर आफै अगाडि बढ्ने काम गर्यो जब त्यो अगाडि बढ्ने काम गर्यो उसले त्यहाँ आशिष पायो उसको आँखा खुलिरहेको छ मेरो प्रियहरू कारण के त्यो त अगाडि बढ्नले के आमेन तपाईँ पनि अगाडि बढ्नुहोस् अब हामी दाउदलाई हेऱ्यौँ भने दाउद र गोलियत चाहिँ लड्न पुरा गोलियत धम्की दिइरहन्छ ए दाउद आज तेरो मासु काटेर आकाशका चराचुरुङ्गीलाई खुवाउँछु यो गर्छु त्यो गर्छु खुब धम्की दिन्छ हेर्दा पनि ढड्याक यत्रो ढड्याक त्यही माथि के हो ए त भाला लागेको छ तलवारहरू बोकेर पुरा कपडा सेफ्टी लाएर हेर्नुहोस् दाउद त कपडा पनि लाउनु सकेको थिएनन् अनि दाउद ए चुप्ला आज तँलाई म हेर तँलाई पनि काटेर म तेरो मासु पनि खुवाउँछु आज तेरो घाँटी काट्छु आज भनेर राउदले अनि त्यहाँनिर गोले धाँस्यो पख तँलाई त के म कुकुर हो मलाई लाठी ल्याएस तँलाई पिट्नला हा भनेर चाहिँ भनिरहेको थियो तर दाउद डराएनन् त्यहाँनिर गोलेतको धम्कीले डराएनन् के गरे गोले त्यसरी अगाडिबाट हान्न आउँछ भागे दाउद भागेर भागेनन् के गरे दाउद उल्टो अगाडि कुदेर गए के पढ्नुहोस् त पहिलो सामेलमा जाउँ
17 अध्यायमा जाऊ हेर्नुस् है त यस्तो दाउद फुच्चे व्यक्ति भएर पनि भागे कुट्नलाई ए तँलाई पख भनेर 17 अध्याय हामीलाई 46 47 देखि पढौ त 48 देखि पढ्दैन हुन्छ अ 47 47 तिर जब त्यो परिस्थिति त्यो दाउद भएतिर बढ्न लाग्यो तब हेर्नुहोस् है दाउद भागे छैन नि पढ्नुहोस् त तुरुन्तै के गरेर दाउद अघि कुदेर गए सबैले भन्नुहोस् त तुरुन्तै दाउद अघि कुदेर गए ल हेर्नुहोस् त भाग्दै गयो अघि अचम्मै भयो यहाँलाई हेर्नुहोस् गोलियतहरू त यत्रो छ बापरे त्यत्रो मान्छेलाई कोहरी मार्ने होला केही सोचे छैनन् परमप्रभुको भरोसामा छन् विश्वासमा हिँडेका छन् अगाडि बढ्ने काम गरेका छन् के भाग्ने काम गरेनन् के तपाईँ यदि पछाडि भाग्नु भने सैतानले मौका पाउँछ तपाईँले एपिजीको पुस्तक 6 अध्यायको लगभग तपाईँ 14 18 पढ्नु भने त्यहाँनिर पम्सीले दिनुहुन्छ तपाईँलाई टाउकोमा सिफ्ट हुन्छ छातीमा सिफ्ट हुन्छ खुट्टामा सिफ्ट हुन्छ हातमा हुन्छ तपाईँको ढाड चाहिँ खाली भइरहेको हुन्छ ढाड खाली भएको किन थाहा तपाईँ पछाडि हुनुभयो नि सैतानले ढाडमा सेकाउँछ भनेर त्यही कारण ब्याग हुनुहुन्न यहाँनिर दाउदलाई थाहा थियो म पछाडि भागेँ भने गोलियतले फेरि मलाई सिद्ध्याउँछ म अगाडि जानुपर्छ म अगाडि बढ्नुपर्छ तब दाउद कुदेर अगाडि बढे तब के भयो पढ्नुहोस् त अगाडि त्यस परिस्थितिको निधारमा पुहाका हाने ल हेर्नुहोस् त त्यो निधार त्यो ढुङ्गो त निधारमै गाडी हो अरे पुरा बङ्गल्याङ्गै हेरे पछाडि पछाडि पर्ने हो तर त्यो वास्तवमा त्यो ढुङ्गो गाडेर पल्टेको होइन पक्कै पनि त्यहाँ स्वर्गदूत आए आएर पछाडि एउटा मजाले पातो कसेर दियो होला नि त्यसलाई एक अच्छा छैन प्राम पड्कायो होला पछाडिबाट उग्रुको अगाडि ढल्यो के त्यो आएको यता ल्याएपछि त यस्तोरी ढल्छ नि मान्छे त हो कि होइन तर परमेश्वरको कामलाई हेर्नुहोस् कारण के थियो त दाउद नडराइकन परमेश्वरको भरमा अगाडि बढे परमेश्वरको नाममा तँसँग लड्न आएको हो तैँले परमेश्वर जुन परमेश्वरको विरोध गरेको छस् नि जुन प्रजालाई विरोध गरेको छ नि त्यही परमेश्वरको नाममा तँसँग लड्न आएको छ अगाडि बढे डराउने काम गरेनन् यहाँनिर अब हेर्दा त गोलियत त ठुलो छ अघि हामी हेऱ्यौँ पत्रुसले बतासलाई ठुलो समस्या देख्यो डराए के भयो तुरुन्त पत्रुस डुब्यो त्यहाँ बुझ्नुभयो नि तपाईँ अगाडि बढ्दा समस्या देखेर डराउनु भयो नि सकियो फेरि विश्वासमा स्थिर बसेर परमेश्वर हुनुजना दाउद झैँ अगाडि बढ्नु भने विजय तपाईँकै हो क्या आमेन ग्यारेन्टी हो किनभने यस्ता कुराहरू हामीले भोगेका छौँ यस्ता कुराहरू हामी आफैलाई परेको छ यो कुरा ग्यारेन्टी दिन्छ हाम्रो हार त कहिले पनि हुँदैन क्या आमेन रोमी 8:37 उहाँले भन्नुहुन्छ नि पढ्नुहोस् त एकचोटि हेर्नु है त के भन्नुहुन्छ उहाँले रोमी 8:37 पद पढ्नुहोस् त हजुर हो रोमी 8:37 पद हेर्नुहोस् है हामी विजेता भन्दा पनि अझ बढी छौँ यसको मतलब विजय हाम्रो पक्का हो ग्यारेन्टी हो आमेन तर मैदानमा ओर्लिन चाहिँ पर्यो क्या फेरि मैदानमा ओर्लिनु भन्दा पनि फेरि आज जस्तै मानिलिनुहोस् नेपाल र इन्डियाको क्रिकेट म्याच हुँदैछ है तर नेपाल चाहिँ मैदानमा ओर्लियो इन्डिया पनि ओर्लियो दुईजनाको खेलकुद भयो भने जान्ने अब मानिलिनुहोस् एक्जाम्पलको लागि जान्ने अब अलिकति जान्ने चाहिँ इन्डिया छ अथवा नेपाल छ अलिकति जान्ने इन्डियाभन्दा इन्डिया हार्न पक्का हुन्छ तर कतिपल्ट इन्डिया जितिरहेको हुन्छ तर यदि त्यही ठाउँमा नेपालले पक्का जित्छ ग्यारेन्टी हो तर त्यहाँनिर अब क्रिकेट खेल्नको लागि नेपालीहरू कोही पनि मैदानमा ओर्लिएन इन्डियाको मात्र ओर्लियो भने कसले जित्छ अब इन्डियाले जित्छ कसरी भन्दा त्यो म्याच डिस्क्वालिफाई हुन्छ क्या भएन अब नेपाल खेल्न आएन अब चाहिँ हामीले इन्डियालाई विजय घोषित गर्नु पऱ्यो भनेर इन्डियालाई फाइनलमा लिएर गइरहेको हुन्छ तर जानिए नेपाल छ नेपाल बलियो छ नेपालले मजाले जित्न सक्छ तर नेपाल मैदानमा ओर्लिएन भने हार्यो तर मैदानमा ओर्लिएर लड्यो भने फेरि विजय पक्का नेपालकै हो किनभने नेपाल चाहिँ खेल्नमा जान्ने छ नेपाललाई हराउन कसैले पनि सक्दैन त
तर मैदानमा ओर्लिए मात्र के आमेन तपाईँले मैदानमा ओर्लिनु पऱ्यो कि विश्वास लिएर अब मैदानमा ओर्लिन मात्रै पऱ्यो विजय तपाईँको पक्का ग्यारेन्टी हो के आमेन दाउद के भयो विजय पक्का थियो दाउदको दाउद डराएर इजरायली चाहिँ हे तेरी भयो यार अब मेरो दाजुभाइ त गएन नि म किनजाने चुप्ला थन्केर बसेँ भाइ जित्थ्यो र जित्थेन नि हार पक्का थियो तर दाउदलाई थाहा थियो विजय पक्का मेरो म मैदानमा ओर्लिन मात्रै पर्छ काम गर्ने परमेश्वर हुनुहुन्छ भने मैदानमा ओर्लिने काम गरेँ कि त्यहाँनिर अनि काम गर्ने परमेश्वर हुनुहुन्थ्यो त्यही कारण तपाईँ पनि मैदानमा ओर्लिनुपर्छ अगाडि बढ्नुपर्छ अनि बल्ल त्यहाँनिर परमेश्वरको काम तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ क्या चाहे जुनसुकै होस् जोसुकै होस् सदरक मेसक अविन्दको पनि अगाडि बढ्नको कारणले नि परमेश्वरले बढाउनु भयो बचाउनु भयो उनीहरूलाई आगोको भट्टीबाट नत्र जलेर मर्ने थिए तर उनीहरू चाहिँ अगाडि बढ्ने काम गरे हामी मर्न पनि तयार छौँ परमेश्वरको लागि हाम्रो परमेश्वरले बचाउनुहुन्छ नबचाए पनि ठिकै छ तर हामी परमेश्वरले बचाउनुहुन्छ हामीलाई विश्वास छ भनेर नडराइकन अगाडि बढे समस्या त ठुलो थियो नि त आगोको भट्टीमा हाल्नु सानो कुरो त्यहीँमाथि सात गुणा बढी आगो बढाएर हो कि होइन तर केही भयो तिनीहरूलाई आगोको गन्ध समेत आएन हामीलाई आज आगो थाप्नलाई बोलाइराख्नु हुन्थ्यो हामी किन गर्ने ए आगो गन्ध आउँछ भो नजाने आगो गन्ध आउँछ गएनौँ हो कि होइन आगो गन्ध आउँछ भनेर उनीहरू त आगोको भट्टीमा परिरहेछ नि केही पनि भएन सुरक्षा साथ बाहिर आयो के आमेन कारण के थियो त विश्वास गरेर परमेश्वरमा अगाडि बढ्ने काम गरे के पहिले लेखेको थियो यसै 43:2 के थियो तिमी आगोमा भएर जाँदा पनि तिमी ज्वालामा जाँदा पनि तिमीलाई त्यो ज्वालाले पोल्ने छैन आगोले पोल्ने छैन तिमीहरू सुरक्षित छौ आगोले केही पनि गर्ने छैन तिमीहरूलाई अरे क्या त्यही वचन परमेश्वरले सदरक मेसक अविन्दको जीवनमा पुरा गर्नुभयो त्यही कारणले तपाईँ अगाडि बढ्न धेरै जरुरी छ विश्वास गर्नुहुन्छ थन्केर बसेर हुँदैन मैदानमा ओर्लिनु पऱ्यो मैदानमा ओर्लिनु भएन बल्ल विजय तपाईँको न ओरिन्जेलसम्म परमेश्वरले विजय दिनुहुन्न न ओरिन्जेलसम्म तपाईँलाई परमेश्वरले तपाईँ मागेको जस्तो हुँदैन तपाईँले विश्वास गरेर अगाडि नबढिन्जेलसम्म तपाईँले जति प्रयास गरे पनि जे गरे पनि हुनेवाला केही पनि छैन थन्केर बसेर काम छैन गिटार बजाउने भन्ने गिटार मैले सिकेँ त पक्का बजाउँछु विश्वास छ तर गिटार हातमा लिएर यतिकै बस्न नि सिक्नुहुन्छ र सिक्नलाई अगाडि बढ्नु पऱ्यो नि त बल्ल पो सिकिन्छ जे कुरा पनि त्यही हो विश्वास गरेर मात्रै होइन त्यो कुरालाई हामी चाहिँ अगाडि पनि बढ्न सक्नु पऱ्यो हर कुरामा के बल्ल त्यहाँनिर परमेश्वरको कामहरू हुन्छ मेरो प्रियले त्यही कारणले विश्वासलाई बढाउनुहोस् अनि विश्वास सँगसँगै भरोसा गरेर अगाडि बढ्ने काम गर्नुहोस् अगाडि बढ्दै गर्दा मैले भने आउँछ समस्या 100% दिन्छु म ग्यारेन्टी दिन्छु तर विश्वास गरेर अगाडि चाल्नु भयो भने समस्या आउँछ बाधा आउँछ कष्ट आउँछ निरन्तर अगाडि बढ्ने काम मात्रै तपाईँ गर्नु पऱ्यो त्यो गर्नु भने बल्ल परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ हाम्रो पनि विश्वास थियो परमेश्वरमा अगाडि बढ्दै थियौँ तर समस्या बाध्य हुन्छ जसलाई पनि आउँछ नर्मल कुरा हो तर पनि थिर बसेर अगाडि बढ्न सक्यो भने आशिष पक्का तपाईँकै हुन्छ क्या आमेन।